नमस्ते सबैजनालाई। आजको यो भिडियोमा एकदमै छिटो अनि मिठो मोमोको अचारको रेसिपी लिएर आएकी छु। आजको यो अचार मैले एकदमै थोरै सामग्रीमा तयार गरेको हो। यसमा मैले तिल पनि राखेको छैन, यस्तो बाक्लो बनेको छ। त्यही पनि मैले तताएको प्यानमा तेल राखिदिए। जुनसुकै तेल लिन सक्नुहुन्छ हजुरहरूले। तेल तातो भइसकेपछि मैले त्यसमा जिरा राखिदिए। अब यसमा मैले प्याज पनि राखेकी छु। प्याज चाहिँ ठुलो काटे नै हुन्छ, सानो पिस बनाइराख्नु पर्दैन। प्याजलाई मैले एकैछिन फ्राई गरेँ। अनि बेसार राखेकी छु। त्यस्तै मैले सुकेको रातो खुर्सानी राखेको छु पिरोको लागि। हजुरहरूले हरियो खुर्सानी लिन पनि सक्नुहुन्छ। अब यसमा मैले टमाटर राखिदिए। हजुरहरूलाई अचार जति चाहिन्छ त्यही अनुसारले लिन सक्नुहुन्छ। टमाटर पनि मसिनो गरी काटिराख्नु पर्दैन। मैले चाहिँ यहाँ मिडियम हिटमा पकाएकी छु। हजुरहरूले सानो सानो पिस गराउनु भयो भने चाहिँ चाँडै पाक्छ। अनि नुन राखिदिए चाहिने जति। मैले यसमा पानी राखेकी छैन। यतिन्जेलमा यो हल्का गल्न थालिसकेको छ। छोपेको पनि छैन मैले अहिलेसम्म। अब यसमा मैले प्याजको पत्ता राखिदिए। प्याजको पत्ता राखेर मैले यसलाई नचलाई छोपेकी छु। छोपेर 3 देखि 4 मिनेट मैले पकाएँ। हेर्नुस् त पानी राखेको छैन, त्यही पनि यसबाट पानी निस्किएको छ आफै। अब यतिखेर हेर्दा यो पाकिसकेको छ। अब पाकेको थिएन भने हजुरहरूले अझै एकछिन छोपेर पकाउन सक्नुहुन्छ है त। अनि मैले धनिया राखेकी छु। मलाई धनिया राखेको एकदमै मनपर्छ। हजुरहरूलाई मन पर्दैन भने धनिया नराख्न पनि सक्नुहुन्छ। धनिया राखे पछाडि मैले ग्यास बन्द गरिदिइसकेकी छु। अब यसलाई मैले सेलाउनलाई छोडिदिएँ। अब सेलाइसकेपछि मैले यो ब्लेन्डरमा अचार राखेँ। अनि त्यसमा टिमुरको दाना राखेकी छु। त्यस्तै मैले कागती पनि राखेँ, कागतीको रस। हजुरहरूले यो कागतीको रस पछि राखे पनि हुन्छ। अब यसलाई मजाले मसिनो हुने गरी मैले ब्लेन्ड गरेकी छु। पानी राखेको छैन अझै पनि मैले। वाउ, हाम्रो अचार रेडी भइसक्यो। हेर्नुस् त एकदमै मजाले पिसिएको छ। कलर पनि एकदमै राम्रो आएको छ। यसमा तिल पनि राखेन मैले, त्यही पनि यस्तो बाक्लो बनेको छ। अब हजुरहरूलाई पातलो खान मन लागेको छ भने चाहिँ पानी थप्नु होला यो निकालिसकेपछि। यसरी नै हाम्रो अचार एकदमै थोरै सामानमा तयार हुन्छ। यो अचार खाँदाखेरि रेस्टुरेन्टको जस्तै हुन्छ। हजुरहरू पनि यसरी नै अचार बनाएर ट्राई गर्न सक्नुहुन्छ। थ्याङ्क यू।